Hello, namaste, welcome back to my channel. This is me Pavitra and this is my variety box. तपाई घरबाट निस्किनुहोस्, स्टोरमा जानुहोस्, अफिस जानुहोस्, कहीँ शपिङमा जानुहोस्, मार्केट जानुहोस्, सब्जी मण्डी जानुहोस्। अहिले नेपालमा यत्र तत्र कुरा भनेको डीबी को रिजल्ट आउन एक दिन बाँकी, डीबी को रिजल्ट आउन भोलि, डीबी को रिजल्ट आउन पर्सि। ओफो, हजुरले जहाँ पनि यही कुरा सुनिरहनु भएको छ। सो डीबी को रिजल्ट कसरी चेक गर्ने भनेर त मैले प्रिभियस भिडियोमा हालेको नै छु र तपाईले अहिलेसम्म हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ, या हेर्न नै भएको छैन, च्यानलमा जान पनि झन्झट लागिरहेको छ भने म माथि आई बटनमा राखिदिन्छु, हजुरले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। तर आजको भिडियो भनेको चाहिँ उहाँहरुको लागि स्पेशली डेडिकेटेड, जसले डीबी को रिजल्ट चेक गर्नु चाहिने कन्फर्मेसन नम्बर जुन हुन्छ त्यो हराउनु भयो या जुन लेटर हुन्छ त्यो मिसप्लेस गर्नु भयो भने उहाँहरुको लागि स्पेशली डेडिकेटेड है त। सो तपाई पक्कै पनि यो भिडियोमा आइसक्नु भएको छ भन्ने त तपाईले नम्बर बिर्सेर नै आइसक्नु भएको छ कि कसरी हेर्ने भनेर। सो सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नु होला, नत्र भए चाहिँ बुझ्नु हुँदैन। सो ढिला नगरिकन लेट्स गेट इन्टु द भिडियो। This is Pavitra's Variety Box. सबैभन्दा पहिले हजुरले कुन ब्राउजर युज गर्नुहुन्छ त्यहाँ जानु होला। मैले यहाँ गुगल क्रोममा गएको छु र यसरी चेक EDV रिजल्ट 2024 भनेर सर्च गर्नु होला र जब सर्च गर्नुहुन्छ यहाँ डिफ्रेन्ट लिंकहरु यस्तो आउनेछ र फर्स्टमा इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भन्नेमा जानुहोस् र यो भनेको चाहिँ रिजल्ट चेक गर्ने प्रोसेस नै हो र यहाँ चेक स्ट्याटस भन्नेमा जानुहोस्। यहाँनेर क्लिक गरिसकेपछि हजुरलाई कन्टिन्युअसको अप्सन दिनेछ, यहाँ जानुहोस् र त्यो पछाडी भनेको चाहिँ यो पेजमा आउनेछ। योसम्म चाहिँ हजुरको डीबी को रिजल्ट चेक गर्दाखेरि नै आउने हो र यहाँ फर्गेट पासवर्ड जुन छ अप्सन यहाँनेर क्लिक गरिसकेपछि हजुरलाई अर्को नयाँ पेज खुल्नेछ। यहाँ डिफ्रेन्ट अप्सनहरु दिएको छ। सुरुमा डाइभर्सिटी भिजा प्रोग्राम इयर कुन हो भनेर तपाईको यहाँ भोलि 2024 भनेर देखाउनेछ, आज नभएकोले देखाउँदैन यहाँ। त्यसपछि नेममा फर्स्ट नेम, मिडल नेम, लास्ट नेम के तपाईले डी गर्दाखेरि सुरुमा गर्नु भएको छ त्यही राख्ने हो र लास्टमा भनेको चाहिँ तपाईको यो डेट अफ बर्थ कसरी राख्नु भएको छ, कुन राख्नु भएको छ एक्ज्याक्ट सेम हुन पर्यो र फोर्थमा इमेल एड्रेस छ र लास्टमा अथेन्टिकेसनको लागि यो क्याप्चा हाल्ने। यसरी रिफ्रेश गरेर पनि हजुरले सजिलो क्याप्चा आएपछि राख्न सक्नुहुन्छ र यति सबै फर्महरु चाहिँ राम्ररी प्रपरली एकदम सुरुमा जसरी भर्नु भएको छ त्यसरी नै भरिसके पछाडी यहाँ सबमिट गर्दिने र सबमिट गरिसकेपछि हजुरको रिजल्ट देखाउनेछ। Alright, thank you so much for watching my video. If you like this video, do not forget to subscribe to my channel अनि नोटिफिकेसन बेलमा अल गर्नु होला ताकि मैले अर्को भिडियो अपलोड गर्दाखेरि सुरुमा नोटिफिकेसन हजुरको फोनमा टिङ्ग बज्नेछ। अनि अर्को कुरा भनेको चाहिँ हजुरलाई यस्तो भिडियो आओस् या मेरो डीबी पर्यो या मेरो डीबी परेन या कुनै कुराहरु भन्न मन छ भने कमेन्ट बक्स डेफिनेटली हजुरकै लागि हो। त्यसपछि मोस्ट इम्पोर्टेन्टली विशिङ यु अ भेरी भेरी गुड लक कि तपाईहरुलाई डीबी पर्यो, सबैजना अमेरिका जान पाउनुहोस् है। सो भिडियो हेर्दै गर्नु होला, आगामी दिनहरुमा आउने भिडियो पनि हेर्नु होला, प्रिभियस अपलोडेड भिडियोहरु पनि हेर्नु होला एन्ड मलाई सोशल मिडियामा पनि फलो गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा म पवित्राज भेराइटी बक्स भनेर छु, फेसबुकमा पनि भेट्न सक्नुहुन्छ। सो आउनुहोस् कुरा गरौँ। बाइ बाइ, टेक केयर।